नमस्ते एकनोट च्यानलमा स्वागत छ यहाँलाई। म सुकुमार शाह। नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसको विकली समरी लिएर हामी प्रस्तुत भइसकेका छौँ। सदा चाहिँ यहाँलाई विकली समरीमा जानु पूर्व हामी शेयर कारोबार सम्बन्धी डिस्क्लेमरबाट सुरुवात गर्न चाहन्छौँ। सबभन्दा पहिला जाउँ शेयर कारोबार सम्बन्धी डिस्क्लेमरतिर। शेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको। कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको चार्ट छ र तपाईहरुलाई नेप्सेको डेली चार्टको हामी डो थ्योरीको पछिल्लो ट्रेन्ड एनालिसिसको लेटेस्ट अपडेट के छ त्यो हेरौँ। नेप्सेले 2118 को हाई बनाइसके पश्चात त्योभन्दा पछि मार्केट चाहिँ केही कन्सोलिडेसन देखिएको छ र पछिल्लो क्रममा नेप्सेले 2118 को हाई बनाइसके पश्चात तल 1914 सम्मको डाउनवार्ड जोड्ने तय गरेको थियो। तत्पश्चात फेरि माथि आउने क्रममा यसले चाहिँ 2101 सम्मको जर्नी तय गर्छ। क्लोजिङ बेसिसमा 2100 ले चाहिँ एउटा माइनर रेसिस्टेन्सको काम गरे जस्तो देखिन्छ यहाँनिर चाहिँ। र अर्को डो ट्रेन्ड एनालिसिसमा एउटा इम्पोर्टेन्ट चेन्ज के छ त भन्दा नेप्सेले जुन प्रिभियसली निरन्तर रूपमा हायर हाई बनाउँदै आएको थियो र पछिल्लो स्विङमा भने लोवर हाई बनाएको छ जुन 2101 को रेन्जमा छ। तत्पश्चात नेप्से पछिल्लो 2101 को रेन्जमा लोवर हाई बनाइसके पश्चात क्लोजिङ आउँदासम्म 3 दिन लगातार प्रॉफिट बुकिङ प्रेसर देखिएको छ। र डो ट्रेन्ड एनालिसिस अनुसार जबसम्म नेप्से चाहिँ यो तलको ब्लू लाइन छ 1914 यहाँनिर देख्न सक्नुहुन्छ हजुर, यो चाहिँ यो लो ब्रेक नगर्दासम्म नेप्से चाहिँ एज पर डो थ्योरी बुलिसमा कायम नै रहनेछ। र त्यसो भएकोले चाहिँ डो ट्रेन्ड एनालिसिस अनुसार यतिखेर नेप्सेको ओभरअल स्थिति के छ त भन्दा साइडवेज छ नेप्सेको भने। त्यसै गरी ओभरअल अरू के अरे सब इन्डेक्सहरूको डो ट्रेन्ड एनालिसिस स्थिति के छ त्यो पनि हामी हेरिहालौँ। माइक्रो फाइनान्स बाहेक अरू लगभग सम्पूर्ण के अरे सब इन्डेक्सहरू चाहिँ साइडवेज टर्न भएको छ माइनर ट्रेन्डमा। हालाकि मेजर ट्रेन्ड र जुन प्राइमेरी ट्रेन्ड छ र सेकेन्डरी ट्रेन्ड छ त्यो भने बुलिस कायम नै छ। र यो किसिमको परिवेशमा जब कुनै पनि इन्डेक्स सब इन्डेक्स वा इन्डिभिजुअल कम्पनीमा प्राइमेरी ट्रेन्ड बुलिस रहन्छ, सेकेन्डरी ट्रेन्ड पनि बुलिस रहन्छ र माइनर ट्रेन्ड साइडवेज जान्छ वा केही समय सपोर्ट एरियातिर आउने गर्छ भने त्यो हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी हुने गर्छ। र यसको मतलब यदि मार्केट तल आउँछ भने यहाँ चाहिँ अहिले नै बियरिस जर्नी सुरु हुन्छ भन्ने कुरा नभइकन हाम्रो लागि चाहिँ एउटा नेक्स्ट बाइङ अपर्च्युनिटीले लिएर आउन सक्छ। यो कुरा तपाईलाई सेयर गर्दै सरसर्ती हामी पहिला सब इन्डेक्सहरूको डो एनालिसिस स्थिति के छ त्यो हेरिहालौँ। यसको लागि यहाँलाई थाहा छ हाम्रो प्रत्येक दिन बजार बन्द भइसके पश्चात हामीले चाहिँ होम पेजमा तपाईहरु जानुभयो भने डेली चार्ट डो ट्रेन्ड एनालिसिस र प्लस ट्रेडिङ स्ट्राटेजी पनि हामीले पछिल्लो समयमा चाहिँ यहाँहरुको लागि राख्ने गरेका छौं। र यसलाई जानकारी गराउनु पर्दा यो चाहिँ आउने हप्तासम्म यहाँहरुको लागि ट्रेडिङ स्ट्राटेजी पार्ट चाहिँ रहनेछ र विशेष गरी यो चाहिँ प्रिमियम कन्टेन्ट हो जो चाहिँ हाम्रो ट्रेड लाइक अ प्रो ट्रेडिङको प्रो पार्टिसिपेन्टहरु हुन्छ उहाँहरुको लागि भने यो चाहिँ हमेशा अवेलेबल नै रहनेछ। र हामी बिचबिचमा तपाईहरुको सपोर्टको लागि कहिलेकाहीँ यो पार्ट ओपन हुनेछ भने प्रिमियम कन्टेन्ट भएकोले ट्रेडिङ स्ट्राटेजी सधैँ भने ओपन नरहन सक्छ। यदि तपाईलाई जानकारी गराउँदै यसरी डेली बेसिसमा मार्केट क्लोज भइसके पश्चात हजुरहरूले हेर्नुहुन्छ भने डो ट्रेन्ड एनालिसिस र चार्ट टेक्निकल चार्ट भने सधैँ आउने गर्छ र इम्पोर्टेन्ट मार्केट मोमेन्टममा पनि त्यसरी प्राइस एक्सन पनि आउने गर्छ। सरसर्ती यतिखेरको पछिल्लो स्थिति हेर्ने हो भने अहिलेको स्थिति के छ त भन्दा प्राइस एक्सन नेप्सेको पछिल्लो स्थिति हामी हेर्छौं भने प्राइस एक्सन चाहिँ 2100 ले माइनर रेसिस्टेन्सको काम गरिराखेको छ भने त्यसगरी माइनर ट्रेन्ड जुन छ प्राइमेरी ट्रेन्ड बुलिश छ, यसमा दुई मत छैन। त्यसै गरी सेकेन्डरी ट्रेन्ड पनि बुलिश छ भने माइनर ट्रेन्ड भने साइडवेज रहेको छ। र यो परिवेशमा हामी केही समय स्टेप प्रोटेक्टेड रहेर अर्थात् स्टेप प्रोटेक्टेड भनेको के हो त भन्दा हामीले चाहिँ यदि हाम्रो रनिङ पोजिसनहरु छ भने हामीले टाइट स्टप लस लिएर अर्थात् ट्रेलिङ स्टप गरेर आफूलाई चाहिँ प्रोटेक्सन स्थितिमा राख्न पर्ने हुन्छ। र फेरि मार्केटले अर्को जब माइनर ट्रेन्डमा एउटा सेटअप बनाउँछ तत्पश्चात एन्ट्री गरौँ भने त्यो चाहिँ बेटर रहला। ओभरअल नेप्सेको हामीले हेरिसक्यौं भने त्यसैगरी बैंकिङको के छ, बैंकिङलाई सरसर्ती हेरौँ। र बैंकिङको पनि पछिल्लो समयमा चाहिँ माइनर ट्रेन्ड साइडवेज टर्न भएको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ
ब्याङ्किङको सवालमा ब्याङ्किङले पछिल्लो समयमा हायर लोबाट माथि जाने क्रममा यहाँ चाहिँ लोवर हाई बनाएको छ र ब्याङ्किङ पनि साइडवेज रन भएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि ब्याङ्किङकै करिब करिब प्याटर्न फ्लो गरेर यसले पनि लोवर हाई बनाएको छ र इभन प्रिभियस जुन हायर लो थियो त्यही एरियालाई रिटेस्ट गरेको छ। त्यसो भएकोले चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि साइडवेज टर्न भएको छ माइनर ट्रेन्डमा। म सरस्वती अरू सेक्टरको लिएर जान्छु यहाँलाई। र लाइफ इन्सुरेन्स सेक्टरमा भने प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ लाइफ इन्सुरेन्स सेक्टर एउटा। त्यसै गरी नन लाइफको सवालमा नन लाइफ पनि माइनर ट्रेन्ड चाहिँ साइडवेज टर्न भएको छ, अरू बुलिस नै रहन्छन् एज इट इज। त्यसै गरी हाइड्रो सेक्टरको पनि माइनर ट्रेन्ड चाहिँ साइडवेज टर्न भएको छ र यसले त्यसै गरी SMA20 पनि टेस्ट गरेकोले बाई सेटअप यदि बन्छ भने हामी वेट गर्न पर्ने हुन्छ। त्यसै गरी फाइनेन्सको सेक्टर भने ओभरअल बोलिङ्गर ब्यान्ड स्कुचिङ बनाइराखेकोले कम्प्लिटली डो ट्रेन्डमा पनि माइनर ट्रेन्ड साइडवेज छ र बोलिङ्गर ब्यान्ड पनि साइडवेज टर्न भएकोले हामीले यहाँ चाहिँ स्टेट साइड रहने नै बेटर रहला। त्यसै गरी माइक्रो फाइनेन्सको सल्लाह भने प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ र लास्ट क्लोजिङ डेमा पनि डोजी स्टार बनाएको थियो माइक्रो फाइनेन्स सेक्टरले। त्यसै गरी होटल सेक्टरको चाहिँ प्राइमेरी ट्रेन्ड यहाँलाई थाहा छ सुरुदेखि नै बेयरिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ भने माइनर ट्रेन्ड फेरि साइडवेज टर्न भएको छ र यहाँ चाहिँ हामी कम्प्लिट स्टेट साइड रहन पर्ने हुन्छ अहिलेलाई होटल सेक्टरको सवालमा। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टरको पनि प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड साइडवेज टर्न भएको छ यसको चाहिँ। र त्यसै गरी अन्य सेक्टरको यदि हामी कुरा गर्छौँ भने अन्य सेक्टरको पनि करिब करिब त्यही स्थिति छ, प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी बुलिस छ र माइनर साइडवेज छ। र तपाईँलाई एउटा जानकारी गराउनु पर्दा कुनै पनि इन्डेक्स सब इन्डेक्स वा कम्पनीको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ भने माइनर ट्रेन्ड साइडवेज टर्न हुन्छ इभन वा बेयरिस हुन्छ भने त्यहाँ चाहिँ हामीले आत्तिन जरुरी छैन, त्यो हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा आउने गर्छ र मार्केट जब इम्पोर्टेन्ट सपोर्ट लेभलमा आउँछ तत्पश्चात त्यतिखेर बाई गर्दा हाम्रो लागि चाहिँ एउटा बेटर बाई हुनसक्छ। त्यसो भएकोले चाहिँ ओभरअल नेप्सर सब इन्डेक्सहरू जुन माइनर ट्रेन्ड चाहिँ साइडवेज टर्न भएको छ त्यो हाम्रो लागि एउटा अर्को बाइङ अपर्च्युनिटी लिएर आउन सक्छ र त्यसको लागि पनि हामीले प्यासनेटली कुर्न नै पर्ने हुन्छ राइट साइडको लागि। तत्पश्चात हामी ओभरअल एनालिसिसतिर फेरि प्रवेश गरौँ एकचोटि। नेप्सेको चाहिँ जुन डो ट्रेन्ड एनालिसिस छ हामीले उता वेबसाइटबाट पनि हेऱ्यौँ र क्लियरली चार्टमा तपाईँलाई हेर्न पर्दा पछिल्लो स्विङ हाई बनाउने क्रममा यसले के हो त भन्दा लोवर हाई बनाएको छ र तर यसको जुन बुलिस ट्रेन्ड ओभरअल बुलिस सेन्टिमेन्ट भने जबसम्म 1914 को लोलाई ब्रेकआउट गर्दैन बुलिस सेन्टिमेन्ट भने एज इट इज नै छ नेप्सेमा, यो कुरा तपाईँलाई क्लियरली जानकारी गराऊँ। त्यसै गरी ओभरअल फाइनेन्सियल सेक्टरको सवालमा हेरौँ हामी चाहिँ जुन प्रकारले नेप्सेल चाहिँ करिब करिब यहाँ डबल टप जस्तो एउटा प्याटर्न बनाएको छ तर यो कन्फर्मेसन चाहिँ भएको छैन, यसको हामी अहिले डिटेलली चर्चा गर्नेछौँ। त्यसरी ब्याङ्किङ सेक्टरले चाहिँ जुन प्रिभियस एउटा हायर हाई बनाएको थियो तत्पश्चात हायर लो बनाएको थियो भने रिसेन्ट स्विङमा भने लोवर हाई बनाएको छ र यो चाहिँ ब्याङ्किङ सेक्टरमा अझै पनि एउटा बुलिस मोमेन्टम डेभलप भइसकेको छैन डेली चार्टमा पछिल्लो स्विङको बेसिसमा। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कलाई हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि जुन एउटा हायर हाई बनाएको थियो तत्पश्चात प्रफिट टेकिङ देखियो भने र रिसेन्ट जुन हाई छ यो पनि लोवर हाई नै छ र अहिले पछिल्लो 3 दिन विकास ब्याङ्क सेक्टरमा पनि हामी प्रफिट बुकिङ प्रेसर देख्न सक्छौँ। त्यसै गरी फाइनेन्स सेक्टर भने निरन्तर पछिल्लो समयमा चाहिँ साइडवेज गइराखेको स्थिति छ। यदि फाइनेन्सको ओभरअल चर्चा गर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ फाइनेन्स सेक्टर चाहिँ पछिल्लो समयमा करिब करिब एउटा रेन्जमा ट्रेड भइराखेको छ। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर भने पछिल्लो समयमा चाहिँ क्लियरली प्रिभियस जुन हायर हाई थियो त्यसै गरी हायर लो बनाइसके पश्चात फेरि रिसेन्टली यसले चाहिँ हायर हाई नै बनाएको छ, यो पनि क्लियरली बुलिस ट्रेन्डमा देखेको छ माइक्रो फाइनेन्स सेक्टर र त्यसै गरी यो चाहिँ ओभरअल नेप्सेको फेरि रिमेनिङ चार्ट रह्यो यो स्थिति छ भने त्यसै गरी फाइनेन्सियल सेक्टर र नेप्सेको ओभरअल हामीले चाहिँ एउटै स्क्रिनमा हेरिसके पश्चात त्यसै गरी नन फाइनेन्सियल सेक्टरको स्थिति के छ त्यो पनि हेरिहालौँ। लाइफ इन्सुरेन्स अघि पनि हामीले हेऱ्यौँ, लाइफ इन्सुरेन्सको सवालमा लाइफ इन्सुरेन्सले हायर हाई हायर लो र त्यसै गरी रिसेन्टली हायर हाई बनाइसके पश्चात पछिल्लो 3 दिन भने कन्टिन्युसली लाइफ इन्सुरेन्स सेक्टरमा प्रफिट बुकिङ देखेको छ र करिब करिब 3 ब्ल्याक क्रोस प्याटर्न पनि हामी देख्न सक्छौँ डेली चार्टमा लाइफ इन्सुरेन्सको। यो जुन 3वटा जुन क्यान्डलको रिलेसन छ
त्यसै गरी नन लाइफ सेक्टरले भने करिब करिब डबल टप बनाएको देखिन्छ। प्रिभियस स्विङ हाईलाई टेस्ट गरेर तत्पश्चात फेरि सेलिङ प्रेसर देखेको छ नन लाइफमा। त्यसै गरी हाइड्रो पावर सेक्टरले भने जुन प्रिभियस हायर हाई थियो तत्पश्चात कन्टिन्युसली नै सेलिङ प्रेसर देखेको छ, प्रफिट टेकिङ देखेको छ हाइड्रो सेक्टरमा। त्यसै गरी अन्य सेक्टरको सालमा अन्य सेक्टर पनि लोवर हाईमा छ भने होटल सेक्टर कन्टिन्युसली पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ प्रफिट बुकिङ प्रेसर देख्न सक्छौँ र म्यानुफ्याक्चरिङ सेक्टरले पनि करिब करिब डबल टप बनाएको स्थिति देख्न सक्छौँ हामी चाहिँ। यसरी हामीले चाहिँ एउटै स्क्रिनमा फाइनेन्सियल सेक्टर र नन फाइनेन्सियल सेक्टरलाई अलग अलग हेऱ्यौँ। अब भने हामी नेप्सेको इनडेप्थ अरू पार्टहरूतिर जाउँ। नेप्सेले यसरी जुन लोवर हाई बनाइसके पश्चात अबको चाहिँ इम्पोर्टेन्ट सपोर्ट कहाँ छ त त्यसो भयो भन्दा ओभरअल क्लासिकल ट्रेन्ड थ्योरी अनुसार हेर्छौँ भने हामी नेप्से अहिले पनि क्लियरली 200 डे मुभिङ एभरेज जुन यो रेड लाइन छ 200 डे मुभिङ एभरेज नेप्सेको, तत्पश्चात 50 डे मुभिङ एभरेज र इभन 20 डे मुभिङ एभरेज भन्दा माथि नै ट्रेड भइराखेको छ नेप्से र क्लियरली ट्रेडिसनल्ली जुन मार्केट ट्रेन्ड हेर्ने गरिन्छ बुलिश छ क्लियरली 20 SMA 50 SMA र 200 SMA भन्दा माथि नै ट्रेड गरिराखेको छ। र इनकेस अब नेप्से केही डाउनसाइड करेक्सन आउँछ भने इमिडिएट सपोर्ट कुन रेन्जमा छ त भन्दा नेप्सेको चाहिँ एउटा इमिडिएट सपोर्ट हामी 1965 को रेन्जमा देख्न सक्छौँ जहाँ चाहिँ नेप्सेको 20 डे SMA छ अहिले क्लोजिङ बेसिसमा। र इनकेस 1965 को रेन्जमा नेप्सेले सपोर्ट पाउँदैन भने अर्को इम्पोर्टेन्ट सेक्टर भनेको चाहिँ जुन प्रिभियस स्विङ लो चाहिँ 1914 को रेन्जमा देखिन्छ। 1914 र 1965 दुईवटा इम्पोर्टेन्ट सपोर्ट लेभल चाहिँ इमिडिएट सपोर्ट देखिन्छ भने इनकेस नेप्सेल यो दुईवटा सपोर्ट पनि सर्भाइभ गर्दैन भने तत्पश्चात भने नेप्सेल चाहिँ 1900 को एउटा जुन साइकोलोजिकल लेभल छ 1880 देखि जुन 1888 को प्रिभियस हाई र त्यसरी 1900 को जुन साइकोलोजिकल लेभल छ त्यो सपोर्ट एरिया टेस्ट गर्न सक्छ। र नेप्सेको इमिडिएटली सपोर्टहरू चाहिँ फेरि पनि दोहोऱ्याउनु पर्दा 1965 मा एउटा सपोर्ट रहेको छ र तत्पश्चात 1914 को रेन्जमा अर्को सपोर्ट छ जहाँ चाहिँ प्रिभियस स्विङ लो थियो। 1965 मा भने नेप्सेको 20 डे SMA अर्थात् बोलिङ्गर ब्यान्डको भाषामा मिडल ब्यान्ड सपोर्ट देख्न सक्छौँ हामी। त्यसै गरी ओभरअल इन्डिकेटर वाइज यदि हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डदेखि जुन नेप्से चाहिँ अप्पर ब्यान्डबाट भित्र आएर अहिले चाहिँ अप्पर ब्यान्डभन्दा तलै ट्रेड भइराखेको एउटा स्थिति छ र यसले यस्तो परिवेशमा सामान्यतया कुनै पनि मार्केटले चाहिँ मिडल ब्यान्डलाई एटलिस्ट टेस्ट गर्ने ट्राई गर्छ। बोलिङ्गर ब्यान्डको आँखाबाट हेर्दा यो स्थिति देखिन्छ भने त्यसरी हामीले MACD हेर्छौँ भने MACD को पछिल्लो जुन स्विङ हाई थियो त्यो स्विङ हाईमा यहाँनिर जुन एउटा सेल सिग्नल दिएको थियो MACDले पछिल्लो जुन राइज अप छ फेरि नेप्सेले 2100 लाई टेस्ट गर्ने क्रममा MACD मा भने बाई जेनेरेट नभइकन जुन MACD र सिग्नल लाइन एउटैमा आएको छ यसलाई MACD को भाषामा पुल ब्याक भन्ने गर्छ र यहाँ चाहिँ फेरि सेल कन्फर्म गरेको छ र यसलाई MACD पुल ब्याक सेल सिग्नल भन्ने गरिन्छ। यो प्याटर्न चाहिँ हजुरले ध्यान दिनु होला र हाम्रो युट्युब च्यानलमा हेर्नुहुन्छ भने यो विषयमा डिटेल भिडियो छ त्यहाँ हेर्न सक्नुहुनेछ हजुरले MACD को विषयमा। यो चाहिँ MACD पुल ब्याक प्याटर्न भन्ने गरिन्छ यस्तो प्रकारको प्याटर्नलाई चाहिँ र MACD पुल ब्याक मा सेल प्याटर्न देखिएको छ। त्यसैले हामी RSI को चर्चा गर्छौँ भने RSI ले चाहिँ जुन एउटा प्रिभियस एक्सट्रिम बुलिस मोमेन्टम थियो त्यो चाहिँ केही मोमेन्टम लुज गरे तापनि RSI को एउटा नोटिसेबल पार्ट के छ भने जुन एउटा बाइङ जोन हो क्लियरली बाइङ जोन भन्दा माथि रहेको छ नेप्से चाहिँ स्टिल अबभ 60 नै ट्रेड भइराखेको छ RSI को सालमा। र यो परिवेशमा यदि RSI चाहिँ यदि नेप्से केही डाउनसाइड मुभ गर्छ र RSI ले पनि यो न्युट्रल जोन मा प्रवेश गर्छ र त्यहाँदेखि फेरि बाई जोनतिर प्रवेश गर्छ भने त्यतिखेर विथ RSI मोमेन्टम बाई लिन चाहिँ बेटर रहन्छ। ओभरअल ट्रेडिङ स्ट्राटेजीको यदि हामी चर्चा गर्छौँ भने र प्राइस एक्सनको हामी यदि चर्चा गर्ने भने प्राइस एक्सनमा चाहिँ इम्पोर्टेन्ट एउटा सिग्नल देखिएको छ यहाँनिर चाहिँ अहिले यो कन्फर्म भइसकेको छैन एउटा डेभलपिङ स्ट्रक्चर चाहिँ डबल टप प्याटर्न करिब डेभलपिङ फर्ममा छ यतिखेर यो कन्फर्म चाहिँ भएको छैन। प्रिभियसली 2100 नेप्सेले पहिलो स्विङमा 2118 को हाई टेस्ट गरिसके पश्चात करिब 2000 के अरे 55 को रेन्जमा क्लोजिङ भएको थियो यो दिन चाहिँ र त्यसरी पछिल्लो समयमा यसले 2101 टेस्ट गरे पनि
त्यो दिन चाहिँ 2061 को रेन्जमा क्लोज भएको थियो र क्लोजिङ बेसिसको यदि हामी कुरा गर्छौँ भने बिलो 2100 नै यो चाहिँ क्लोज भएको छ। करिब करिब 2 डिसेम्बरदेखि डिसेम्बर महिनाभरि नै यसले चाहिँ डिसेम्बरमा यसले जुन लाइफ टाइम हाई टेस्ट गर्यो र फेरि त्यही रेन्जलाई रिटेस्ट गर्ने क्रममा तर क्लोजिङ बेसिस यदि हामी डेली क्यान्डल हेर्छौँ भने यो चाहिँ 2050-60 को रेन्जमा क्लोजिङ छ र 2100 को रेन्जभन्दा मुनि नै क्लोज छ र यसरी यहाँनिर चाहिँ एउटा साइकोलोजिकल लेभल 2100 ले पनि रेजिस्टेन्सको काम गरेको देखिन्छ भने अर्को चाहिँ डबल टप प्याटर्न डेभलपिङ फर्ममा चाहिँ देखेर जुन इमिडिएटली दुईवटा टप लागेको छ यसलाई प्राइस एक्सनको भाषामा डबल टप भन्ने गरिन्छ। फर्स्ट टप फेरि त्यही एरियालाई रिटेस्ट गरेर त्यहाँदेखि अहिले सेलिङ देखेको छ। तर यो प्याटर्न कन्फर्म हुनुको निमित्त भने मार्केटले यहाँ चाहिँ यदि हामीले चाहिँ हेर्न सक्छौँ भने अहिले बन्दै गरेको स्थिति अङ्ग्रेजी अक्षर याम जस्तो देखिन्छ। एउटा स्विङ हाई त्यहाँदेखि करेक्सन फेरि रिटेस्ट र अहिले करेक्सन फर्ममा छ। यदि नेप्सेले यो जुन लो छ 1914 को जुन लो छ यसलाई ब्रेकआउट गर्छ भने बल्ल डबल टप प्याटर्न कन्फर्म हुन्छ देखेर र अहिले चाहिँ डबल टप डेभलपिङ फर्ममा छ र कन्फर्म भइसकेको छैन र यदि यो 1914 को लोलाई ब्रेकडाउन गर्छ भने बल्ल डबल टप प्याटर्न चाहिँ कन्फर्म हुने गर्छ। यसलाई चाहिँ नेकलाइन भन्ने गरिन्छ डबल टप प्याटर्नको। हजुरले टेक्निकल भाषामा बुझ्न पर्दा यो फर्स्ट टप भयो, यो एरिया फर्स्ट टप फेरि एकचोटि राम्रोसँग ध्यान दिनु होला। यो चाहिँ फर्स्ट टप भयो र यो चाहिँ सेकेन्ड टप भयो। यसलाई डबल टप बनिन्छ भने फर्स्ट टपबाट सेकेन्ड टप बनाउँदा जुन एउटा लो पोइन्ट बनाउँछ यसलाई चाहिँ नेकलाइन भन्ने गरिन्छ र जब मार्केटले यो नेकलाइनलाई ब्रेकडाउन गर्छ तत्पश्चात मात्र के हो त भन्दा यो प्याटर्न चाहिँ कन्फर्म हुने गर्छ र त्यसो भएकोले ओभरअल यदि हामी नेप्सेको चर्चा गर्छौँ भने नेप्सेको सवालमा भने अहिले डबल टप प्याटर्न चाहिँ डेभलपिङ फर्ममा चाहिँ कन्फर्म भइसकेको छैन। तर ओभरअल ट्रेन्डको बेसिसबाट कुरा गर्ने हो भने यहाँलाई जानकारी गरौँ। ट्रेन्ड बेसिसको यदि हामी कुरा गर्छौँ भने नेप्सेको ट्रेन्ड चाहिँ क्लियरली बुलिस ट्रेन्ड रहेको छ, ओभरअल प्राइमेरी ट्रेन्ड र सेकेन्डरी ट्रेन्ड। र यस्तो परिवेशमा मार्केटले जुन के अरे लोवर साइड सपोर्टहरू रिटेस्ट गर्ने गर्छ त्यो चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण बाइङ अपर्च्युनिटी गर्छ र यदि आउने दिनहरूमा मार्केट करेक्सनमा आउँछ भने त्यो हाम्रो लागि चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ। र एट द सेम टाइम अहिले यतिखेर 2020 को जुन इयर एन्डिङ छ र यदि कुनै ट्रेडिङ हाउसहरूले इङ्ग्लिस क्यालेन्डरलाई फलो गर्छन् भने उनीहरूले इयर एन्ड क्लियरेन्स ट्रेड पनि गर्न सक्छ। त्यसो भएकोले यतिखेर मल्टिपल कन्जक्सन भएकोले यो हप्ता चाहिँ त्यसै गरी अब आउने हप्ता क्रिसमस डे पनि रहेको र तत्पश्चात न्यू इयर पनि रहेकोले चाहिँ करिब करिब चाहिँ एउटा इयर एन्ड महत्त्वपूर्ण हामी चाहिँ क्यालेन्डर चेन्जको स्थितिमा पनि छौँ। यतिखेर प्यासोनेटली वेट गरेर एउटा बेटर सेटअप बन्छ भने बाई पोजिसन लिन चाहिँ बेटर रहन्छ। र यो सँगसँगै तपाईँलाई एउटा जानकारी गराउनु पर्दा हाम्रो चाहिँ आउने हप्ता ट्रेड लाइक अ प्रो लाइभ ट्रेडिङ जुम ट्रेडिङ जुन हामी क्रिसमस डे र स्याटरडे दुवै दिन होलिडे रहेको छ र फुल डे ट्रेनिङ रहनेछ। डिसेम्बर 25 र 26 मा हाम्रो ट्रेनिङ छ र जहाँ चाहिँ हजुरहरूले सेक्रेट अफ प्रो ट्रेडर्स त्यसपछि र यसको डिटेल के कभर हुन्छ भन्ने विषयमा यदि यहाँलाई जानकारी गराउनु पर्दा यसको इनडेप्थ कोर्स डिस्क्रिप्सन चाहिँ हजुरहरूले ट्रेड लाइक अ प्रोमा गएर भित्र हेर्न सक्नुहुनेछ। सरी यहाँ चाहिँ हामीले इनडेप्थ यहाँ कभर गर्ने पार्ट भनेको चाहिँ सेक्रेट अफ प्रो ट्रेडर्स, त्यसै गरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स, अनि की प्राइस एक्सन्स, ट्रेन्ड एनालिसिस, ट्रेडिङ स्टेप र विनिङ ट्रेडिङ स्ट्राटेजी। यो करिब करिब 12 घण्टाको चाहिँ ट्रेनिङ रहने गर्छ र यसको डिटेल ट्रेनिङको लिङ्क हजुरहरूले यहीँबाट बुक पनि गर्न सक्नुहुन्छ वा वेबसाइटको होम पेजमा गएर पनि बुक गर्न सक्नुहुन्छ भने एट द सेम टाइम तपाईँहरूले चाहिँ यो भिडियोको चाहिँ दिएको डिस्क्रिप्सनमा गएर पनि बुक गर्न सक्नुहुनेछ। र ट्रेड लाइक अ प्रो जुन हामीले चाहिँ नर्मल्ली यहाँको धेरै जिज्ञासा आउने गर्छ आरएसआई, एमएससिडी, बोलिङ्गर ब्यान्ड, एडिएक्स यस्ता इन्डिकेटरहरूको भिडियोको विषयमा तपाईँलाई फेरि पनि जानकारी गरौँ कि हामीले इन्डिकेटर मात्रै बेस प्रयोग गरेर एउटा विनिङ ट्रेड गर्ने कुरा चाहिँ असम्भव छ चाहिँ हामी भन्दैनौँ, तर च्यालेन्जिङ चाहिँ निकै च्यालेन्जिङ छ। त्यस भएको चाहिँ स्पेसली प्रो ट्रेडरहरू र सक्सेसफुल ट्रेडरहरूले कस्तो स्ट्राटेजी अप्नाउँछ यदि यो विषयमा तपाईँ पनि जानकारी लिन चाहनुहुन्छ र तपाईँ पनि ट्रेड लाइक अ प्रोको पार्ट बन्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो लाइभ ट्रेनिङ जुन जुममा हुने गर्छ आउने 25 र 26 तारिक यसलाई जोइन गर्न सक्नुहुनेछ। र यसको लागि हजुरले यहीँबाट बुक नाउ गरेर पनि जान सक्नुहुनेछ वा यो भिडियोको दिएको डिस्क्रिप्सनमा गएर पनि तपाईँले बुक गर्न सक्नुहुनेछ, अर्थात् हाम्रो www.ekanworld.com को होम पेजबाट पनि बुक गर्न सक्नुहुनेछ। यति कुरा तपाईँलाई जानकारी गराउँदै र यदि तपाईँहरूलाई ट्रेड लाइक अ प्रो लाइभ लिने समय छैन अर्थात् तपाईँहरू चाहिँ एउटा फुर्सदमा आफ्नो सुविधा अनुसार सिक्न चाहनुहुन्छ भने यसैको अनलाइन भर्सन पनि छ। हजुरहरूले चाहिँ कोर्समा गएर ट्रेड लाइक अ प्रो अनलाइनबाट
प्याकेज बुक गर्न सक्नुहुनेछ वा दिएको लिङ्कको फर्ममा चाहिँ ट्रेड लाइक अ प्रो के अरे अनलाइन ट्रेनिङको लागि पनि हजुरहरूले चाहिँ प्याकेज चुज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई जानकारी गराउँदै फेरि पनि यी यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि चाहिँ तपाईँहरूले अहिलेसम्म एकेन वर्ल्ड च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ छुटाउनु होला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ता र सरकार जति पनि नेप्सेसँग रिलेटेड मान्छेहरू छ उहाँहरूसँग चाहिँ हाम्रो भिडियो र च्यानल सेयर गर्न नछुटाउनु होला। यति जानकारी गराउँदै म पनि यो एनालिसिसहरू बिदा हुन्छु। थ्याङ्क यू।